हेलो साथीहरु नमस्ते। यदि तपाईहरुले पनि म्यासेन्जरमा देखिने जस्तो खालको यहाँनिर देख्न सक्नुहुन्छ यो लेख यहाँनिर जस्तै स्ट्याटस जस्तै यहाँनिर लेखेको छ नि आफूले मनमा लागेको कुराहरु यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो खालको तपाईहरुले लेख्न खोजिराख्नु भएको छ, तपाईहरुलाई आइरहेको छैन भने यो भिडियो तपाईहरुको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र हामीले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको तपाईहरुले लेख्न खोजिराख्नु भएको छ। यदि तपाईहरुलाई आएको छैन भने चाहिँ तपाईहरुले यो भिडियो स्किप नगरिकन हेर्नु होला। सिम्पली हामी चाहिँ म्यासेन्जरमा थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ माथिनिर। मैले जहाँनिर एरो लगाउँछु त्यहाँनिर तपाईँले क्लिक गर्नु होला। त्यहाँनिर क्लिक गरिसकेपछि यस्तो खालको अप्सन आउँछ। यस्तो खालको अप्सन आइसकेपछि फेरि तपाईँहरूले चाहिँ यहाँनिर सेटिङको बटनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ हैन। सेटिङको बटनमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हैन, मैले एरो लगाएको ठाउँमा लिभ अ नोट भनेर लेखिरहेको छ हैन। यहाँनिर तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एकदम धेरै सिम्पल छ। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूको मनमा के लागेको छ त्यही कुराहरू यहाँनिर लेख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले हेलो लेखेँ। हेलो लेखिसकेपछि यहाँनिर माथि देख्न सक्नुहुन्छ सेयरको अप्सन थियो, त्यहाँनिर तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूको त्यो चाहिँ नोट चाहिँ सेयर भइसक्यो हैन। हामी ब्याक आएर फेरि हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ हैन, तपाईँहरूले चाहिँ म एरो लगाइदिन्छु। यहाँनिर हेलो भनेर आइरहेको छ। तपाईँहरूले जे लेख्नुहुन्छ त्यो यहाँनिर यसरी सो हुन्छ। सो तपाईँहरूले पनि यदि यस्तो खालको नोटहरू स्ट्याटस जस्तै तपाईँहरूलाई चाहिँ आइरहेको छैन भने चाहिँ यहाँनिरबाट चाहिँ लेख्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तो यस्तो भिडियोहरू म तपाईँहरूको लागि ल्याउँदै गर्नेछु। र आजको लागि हस्, धन्यवाद।